हामी अहिले चारवटा दलका विशेष गरी प्रमुख सदस्य सचेतहरूबाट छलफल भयो, विशेष गरी हाउसका कतिपय महत्त्वपूर्ण विषय र संसदीय समितिका सभापतिहरूको अविलम्ब त्यसको निर्वाचन गर्नुपर्ने टुङ्ग्याउनु पर्ने विषयमा भयो। मेरो विचारमा हामीले एउटा निर्णय गरेका छौँ, 11 गते सबै 10 विषयगत समितिका सभापतिहरू निर्वाचन हुनेछ, 10 गते त्यसको सभापतिको उम्मेदवार चयन गर्ने प्रक्रिया आरम्भ हुनेछ। यसरी अब प्रतिनिधि सभाका विषयगत समितिका सबै समितिले नेतृत्व पाउने कुराको सुनिश्चित भएको छ। आजै सूचना प्रकाशित हुनेछ, आज यही महत्त्व